मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले मुलुकी संहिता सम्बन्धीको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरिएको हो। त्यसअघि आज नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा कानून मन्त्री धनराज गुरुङले अनुचित लेनदेन मिटरब्याज सम्बन्धी अध्यादेशको अवधि सकिएकाले पीड़ितको न्यायका लागि अर्को केही नेपाल ऐन संशोधनको रूपमा विधेयक ल्याउनु परेको बताउनु भएको थियो। पीड़ितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीड़ितकै पक्षमा उभिने हो। सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि। हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फेरे पनि फेरेर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन। उहाँले केही प्राविधिक कारणले उक्त विधेयक अघि बढाउन ढिलाइ भएकोमा माफी माग्दै आगामी दिनमा अध्यादेशको अवधि हुँदै प्रतिस्थापन विधेयक ल्याउने बताउनु भएको छ। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज चेन्ज क्यान ह्यापन।